है त साथीहरू फेरि मैले तपाईँहरूको एउटा चाहिँ नेपाली इन्भेस्टमेन्ट प्लेटफर्म लिएर आइसकेको छु है त एकदम चाहिँ नयाँ नै नयाँ चाहिँ रहेको छ होइन यसै वेबसाइटको नाम चाहिँ इबी रहेको छ होइन तपाईँलाई यसको अर्को पनि नाम चाहिँ बिलिङ चार्जिङ डट सिसी रहेको छ है त यो प्लेटफर्मको तपाईँले इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ होइन यसमा तपाईँले चाहिँ मजाले भिआइपी प्लानहरू लिएर यहाँबाट तपाईँ दैनिकी चाहिँ विड्र पनि गर्न सक्नुहुन्छ है त अनि त्यसपछि यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले आफ्नो ई सेवा ब्याङ्क या खल्ती तपाईँले या आइएमई पेबाट तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहेको आफ्नो वालेटहरूमा खल्ती ई सेवा होइन लगायत ब्याङ्कमा पनि तपाईँ लिन सक्नुहुन्छ त्यही भए साथै यो चाहिँ कुन वेबसाइट रहेको छ अब कसरी काम गर्ने होइन साइनअपहरू प्रोसेसतर्फ अब म लग्ने छु है त यही भिडियो चाहिँ डिस्क्रिप्सनमा तपाईँले यसको लिङ्क चाहिँ पाउन सक्नुहुन्छ होइन यो लिङ्कमा तपाईँले क्लिक गरेर सक्सेसफुली यहाँ चाहिँ आइदिनु होला है त यहाँ आइसकेपछि तपाईँ देखिराख्नुभयो होला युजर रेजिस्ट्रेसनको कुरा रहेको छ अब तपाईँले यहाँ फोन नम्बर भनेको ठाउँमा आफ्नो एउटा फोन नम्बर पर्ने हुन्छ है त फोन नम्बर लगाइदिनु होला त्यसपछि तपाईँले चेक कोड भनेको ठाउँमा जुन यो केप्चामा छ यो चाहिँ कोड चाहिँ ट्याक्कै को यहाँ लगाइदिनु होला त्यसपछि तपाईँले लगइन पासवर्ड भनेको ठाउँमा एउटा लगइन पासवर्ड तपाईँहरूले क्रिएट गरेर रा, पर्ने हुन्छ त्यसपछि तपाईँले फेरि भनेको हुन्छ भेरिफाई लगइन पासवर्ड है, पास है। त त्यही भएर तपाईँले फेरि आफ्नो लगइन पासवर्डलाई फेरि रिटाइप गरिदिनु होला अनि त्यसपछि तलतिर हाम्रो इन्भिटेसन कोड हुन जान्छ जुन तपाईँले मेरो लिङ्क बढाउनुहुन्छ है त त्यसपछि यो सबै कुरा राखिसकेपछि साथीहरू रजिस्टर नाउँ भन्ने अप्सन भयो होला यसमा तपाईँले एकचोटि क्लिक गरिदिनु अनि साथीहरू क्लिक गर्नेब्तिकै तपाईँको मोबाइलको इन्टरफेस चाहिँ यस्तो देखिन जान्छ भने तपाईँले अब कुन ल्याङ्ग्वेज चुज गर्न चाहिराख्नु भएको छ यदि नेपाली भयो नेपालीमा यसरी क्लिक गरिदिनु होला होइन या तपाईँले इङ्ग्लिसमा गर्नु मन छ भने इङ्लिसमा तपाईँले यसरी नेपालीमा यहाँ हेर्नु होला यसरी तपाईँले गर्नु होला त्यसपछि तपाईँले मैले इङ्ग्लिसमा गर्नु इङ्गलिसमा गर्न सक्नुहुन्छ त्यसपछि अब, अब मैले तपाईँहरूलाई होइन यसमा चाहिँ प्लानहरू इक्विपमेन्टहरू हेर्न सक्नुहुन्छ यो तपाईँको फ्रीवाला प्लान रहेको छ होइन इबी ट्रायल अपरेसन इक्विपमेन्ट रहेको छ त्यसपछि तपाईँको इबी ए इक्विपमेन्ट रहेको छ यहाँ देख्नु होला है त इक्विपमेन्ट ए रहेको छ त्यस्तै तपाईँले हेर्नु होला यहाँ तपाईँको इबी बी इक्विपमेन्ट रहेको छ सी रहेको छ त्यस्तै अरू यहाँ हाम्रो इसम्म रहेको छ जसको प्राइसहरू म देखाइदिन चाहन्छु यदि तपाईँले यो प्लान लिनुहुन्छ भने म तपाईँले हेराइदिन्छु लिज नाममा म क्लिक गर्छु अनि कन्फर्ममा पनि क्लिक गरिदिन्छु है त अनि त्यसपछि हेर्न सक्नुहुन्छ होइन तपाईँले चाहिँ यो चाहिँ चाहिँ प्लान चाहिँ मजाले यहाँ फ्रीमा तपाईँले लिन सक्नुहुन्छ होइन यो तरिकाले यहाँ तपाईँ रहेको टोटल रहेको होइन रेन्टल फी चाहिँ तपाईँको जिरो हुन जान्छ है त यहाँ देख्नु होला अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ अपरेसन चाहिँ सक्सेसफुल पनि भइसक्यो होइन अब हाम्रो चाहिँ ट्वेन्टी फोर आवर पहि पचास रुपियाँ इन्कम होइन पचास रुपियाँ जुन एकदम फ्री ट्रायल रहेको जुन तपाईँलाई साइनअपको रूपमा मिल्न जान्छ है त यहाँ हेर्नु होला तपाईँको एक्सपेक्टेड इन्कम तपाईँको यहाँ चाहिँ आउन जान्छ होइन ट्वेन्टी फोर आवर डिस्पोजल भइसकेपछि त्यसपछि तपाईँलाई सक्सेफुली यहाँ तपाईँको एकाउन्टमा हुन जान्छ त्यसपछि अब यो तपाईँले एकचोटि पाउनुहुन्छ होइन त्यसपछि तपाईँको यहाँबाट मुख्य स्टार्ट हुन जान्छ जुन तपाईँको ए इक्विपमेन्ट रहेको जसमा तपाईँले दुई हजार रुपियाँ पे गरे बापत तपाईँलाई चाहिँ दैनिकी चाहिँ सत्तर रुपियाँ होइन अनि आठ दिन तपाईँले यहाँ पाँच सय साठी रुपियाँ चाहिँ तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ है त यहाँ हेर्नु होला त्यसपछि तपाईँले इभी टू पनि हेर्नु होला पाँच हजार रहेको छ इभी चाहिँ दस हजार रहेको छ अब मानु तपाईँले इभीएमा काम गर्ने भने यसमा कसरी डिपोजिट गर्ने होइन त्यो चाहिँ म तपाईँलाई सिकाइदिन चाहन्छु त्यसलाई तपाईँले रिचार्ज भन्ने सेक्सनमा जानुपर्ने हुन्छ अब मानि यहाँ तपाईँले इभी वानको लागि दुई हजार गर्न छ भने यसलाई दुई हजारमा क्लिक गरिदिनु होला अनि त्यसपछि तपाईँले कन्फर्ममा क्लिक गरिसकेपछि त्यसपछि हेर्न सक्नुहुन्छ होइन तपाईँले एउटा पेजमा चाहिँ रिडाइरेक्ट हुन सक्नुहुन्छ है त अनि त्यसपछि तपाईँ यहाँ डिटेल्सै दिन चाहन्छ यहाँ पढ्नुवाला मान्छेको नाम चाहिँ रहेको छ युजरएमा चाहिँ अब्दुल आदिल कुरेसी चाहिँ रहेको छ अनि त्यसै ब्याङ्क एकाउन्ट नम्बर पनि यहाँ दिएको छ अनि ब्याङ्क नेममा तपाईँले हेर्नु होला कुमारी ब्याङ्क रहेको छ है त अनि दुई हजार यो एनपिआई तपाईँले यो ब्याङ्क खातामा तपाईँले पठाइदिनुपर्ने हुन्छ अनि त्यसको स्क्रिनसट तपाईँले यहाँ चाहिँ ल्याएर प्लस भने आइकनमा तपाईँले ल्याएर राखिदिनु होला होइन राखिसकेपछि तपाईँले यहाँ कन्फर्म पेमेन्ट देखिराख्नु होला यो कन्फर्म पेमेन्टमा तपाईँले एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ है त अनि क्लिक गर्नेबित्तिकै तपाईँको पेमेन्ट चाहिँ सक्सेसफुली यहाँ डिपोजिट पनि हुन जान्छ अनि त्यसपछि तपाईँले यहाँ माईमा गएर तपाईँले आफ्नो ब्यालेन्स पनि तपाईँको चाहिँ मजाले यहाँ आउन जान्छ तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है त त्यसमा अब तपाईँले ब्यालेन्स आइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ होइन अब यो प्लानले तपाईँले लिज नम्बरमा यसरी क्लिक गरेर होइन वानमा यसरी क्लिक गरेर एकचोटि तपाईँले पर्चेज गर्न चाहिराख्नु भएको छ अनि गर्न सक्नुहुन्छ किन अहिले चाहिँ हाम्रो ब्यालेन्स रहेको छैन होइन त्यही भएर यो चाहिँ गर्न सक्दैन त्यस्तै तपाईँले यदि इक्विपमेन्ट बी इक्विपमेन्ट लिन चाहिराख्नु चाहिराख्नुभयो भने तपाईँले पाँच हजार जसमा डिपोजिट गर्न सक्नुहुन्छ त्यस्तै तपाईँले यहाँ दस हजार गर्न सक्नुहुन्छ जसबाट तपाईँले तिन हजार दुई सय तपाईँले पाउनुहुन्छ है त त्यस्तै लगायत अरू पनि यहाँ हेर्नु होला होइन थुप्रै रहेका छन् अब मैले तपाईँलाई चाहिँ माई अर्निङ्समा लग्नेछु अनि यहाँबाट तपाईँले चाहिँ साथीहरूलाई इन्भाइट गरे बाबा तपाईँको टोटल रेभन्यू अनि रिटर्न पनि यहाँ चाहिँ सो हुन जान्छ त्यस्तै तपाईँको प्रोजेक्ट इन्ट्रोडक्सनमा पनि तपाईँले म लगिदिन्छु यहाँ हेर्नु होला यस वेबसाइटको बारेमा तपाईँले चाहिँ सबै कुराहरू यहाँबाट पढ्न सक्नुहुन्छ इभिज सेयर चार्जिङ पाइल प्लान होइन त्यसपछि अरू पनि कुरा यहाँ रहेका छन् होइन साथीहरूलाई इन्भाइट गरे बाबा त्यसपछि अरू अन्य पनि कुरा रहेका छन् जुन तपाईँले हेर्नुहोला अनि बुझ्न सक्नुहुन्छ है त त्यसमा अब तलतिर पनि जान सकिन्छ भने यो सबै इक्विपमेन्टहरू छन् अब तपाईँलाई जुन चाहिँ लिन मन छ भने त्यसमा डिपोजिट गर्नु होला अनि डिपोज गरिसकेपछि तपाईँले लिज नाउँमा तपाईँले यसरी क्लिक गरेर अनि वान लेखेर कन्फर्म यसरी क्लिक गर्न सक्नुहुन्छ है त त्यसो भए म तपाईँलाई इनर्जीमा लग्छु यहाँबाट तपाईँले हेर्नु होला यो चाहिँ मैले फ्रीवाला प्लान लिएको छु त्यसपछि हामी तेस्रो अप्सनमा जानेछौँ यहाँ त्यसो अब म तपाईँले चाहिँ साथीलाई सेयर गरे बापत तपाईँले कसरी इन्कम पाउन सक्नुहुन्छ त्यो चाहिँ म तपाईँलाई सिकाइदिन्छु त्यसका इन्भाइट नम्बर यसरी क्लिक गर्नु होला होइन यसलाई कपी गरेर त्यसै फ्रेन्ड्सहरूलाई तपाईँले फेसबुक वाट्सएप टेलिग्राम इन्स्टाग्राम भाइ भाइ ट्विटरबाट मजाले इन्भाइट गर्न सक्नुहुन्छ जोइन चाहिँ गराउन सक्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ साथीलाई इन्भाइट गरे बापत कतिको रिबेट मिल्न जान्छ यो सबै कुराहरू यहाँ पढ पढ्न सक्नुहुन्छ लेभल वानलाई आठ पर्सेन्ट डिस्काउन्ट होइन लेभल टूलाई छ पर्सेन्ट लेभल थ्रीलाई दुई पर्सेन्ट त्यसै माईमा लगिदिन्छु यहाँबाट तपाईँले पासवर्ड सेक्युरिटीहरू अनलाइन सर्भिस केही समस्या लागेको तपाईँले अनलाइन सर्भिसलाई पनि यसरी कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ होइन टर्न इन वाट्सएपहरू तपाईँले कुनबाट कुरा गर्न चाहिराख्नु भएको छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ है त त्यसमा तपाईँले सबअर्डिनेट्सका कुराहरू रहेको छ सब अर्डिनेट माई टिमहरू विड्रल रिचर्ज कार्ड होइन माई अर्निङ्स ब्याङ्क कार्डमा लग लगिदिन्छु यहाँ तपाईँले सुरुमा आफ्नो पेमेन्ट सेटअप गर्नुपर्ने हुन्छ है त जस्ट हेर्नु होला यहाँ प्लिज सिलेक्ट र पेमेन्टमा क्लिक गरेर तपाईँले अब कुनबाट गर्न चाहिराख्नुभयो भने तपाईँले हेर्नु होला ब्याङ्क आइमिपे यी सेवाहरू हेर्न सक्नुहुन्छ अब तपाईँले जुन पनि यसरी इसोमा सिलेक्ट गरेर त्यसपछि तपाईँले प्लिज इन्टर द नेम अफ पेमेन्ट मेथड होइन अब त्यो राखिदिनु भयो प्लिज इन्टर योर नेम होइन प्लिज इन्टर द ब्याङ्क नम्बर आफ्नो राखेर रा, अनि त्यसपछि तपाईँले टाइअपमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ सक्सेसफुली अनि त्यसपछि तपाईँले विड्रोको लागि विड्रोमा यसरी क्लिक गरेर अनि त्यसपछि तपाईँले आफ्नो चाहिँ यहाँ तपाईँले प्लिज इन्टर द विड्रो एमाउन्ट राखेर अनि त्यसपछि तपाईँले सक्सेसफुली टेक इट टेक इट ब्याक नाउमा तपाईँले क्लिक गरेर तपाईँले इजिली यहाँबाट विड्रो चाहिँ गर्न सक्नुहुन्छ जसमा तपाईँको चाहिँ विड्रो सर्भिस फी चाहिँ आठ पर्सेन्ट हुन जान्छ अनि एराइभल विदइन जिरो टु फोर्टी टी एट आवर्स रहेको छ त्यसपछि तपाईँको चाहिँ यहाँ हेर्नु होला मिनिमम विड्रो एमाउन्ट तपाईँको एक हजार आउन जान्छ है यहाँ देख्नु होला त्यस्तै टेकिट ब्याक नाउँमा तपाईँले क्लिक गरेर सक्सेसफुल्ली तपाईँले यहाँबाट सबै कुरा चाहिँ गर्न चाहिँ सक्नुहुनेछ है त यो तरिकाले तपाईँले इभीमा तपाईँले काम गरेर मजाले आफ्नो केही पैसाहरू इन्भेस्टमेन्ट गरेर तपाईँले इजिली यहाँबाट विड्रो चाहिँ गर्न सक्नुहुन्छ है त त्यही भएर साथीहरू आयो तपाईँले यो भिडियो मन पऱ्यो यदि भिडियो मन पऱ्यो भने यो सबै कुरा गर्न पर्छ भने चाहिँ तपाईँहरूले आफ्नै रिक्समा गर्नु होला होइन पछि त्यो दोष लाउने काम नगर्नु होला एउटा नेपाली इन्भेस्टमेन्ट प्लेटफर्म भन्ने चाहिँ नयाँ चाहिँ मार्केटमा आएकोले तपाईँहरूलाई चाहिँ जस्ट रिभ्यू रिभि्यु भिडियोको लागि मैले तपाईँहरूलाई बुझाइदिएको ल त साथीहरू म तपाईँलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्ने छु त